हाई एभ्री वान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर, र आज मैले यहाँहरूमा काँक्रो र आलुको अचार बनाउने विधिलाई लिएर आएको छु। यतिखेर काँक्रोको सिजन भएकोले हामीले काँक्रोको अचारलाई एकदमै स्पेसल तरिकाले बनाउने विधिलाई यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम काँक्रो र आलुको अचार बनाउनको लागि हामीले 300 ग्राम काँक्रोलाई लिएका छौँ, र काँक्रोलाई हामीले सानसानो पिस गरेर काटेर लिएका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ हामीले सानसानो पिस गरेर काटेका छौँ, र हजुरहरूले पनि यसलाई यत्तिकै गरेर काट्नुहोला। त्यस्तै गरी यहाँ हामीले 250 ग्राम बोइल गरेको आलुलाई पनि काँक्रोको जस्तै पिस गरेर काटेर लिएका छौँ, हजुरहरू देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हामीले काँक्रोभन्दा आलु चाहिँ अलिकति कम लिएका छौँ, र बराबरी लिनुभए पनि हुन्छ। त्यसै गरी यहाँ हामीले एउटा प्याजलाई सानसानो पिस गरेर काटेर लिएका छौँ। त्यस्तै यहाँ हामीले 1 पिस टमाटरलाई पनि सानसानो पिस गरेर काटेर लिएका छौँ। त्यसै गरी यहाँ हामीले 2-3 पिस हरियो खोर्सानीलाई पनि चिरेर लामो लामो पिस गरेर लिएका छौँ। यस्तै गरी यहाँ हामीले थोरै लसुन र अदुवालाई पनि लामो लामो पिस गरेर काटेर लिएका छौँ। र यो चाहिँ मसिनो गरी चप गरेको हरियो धनियाँ, हामीलाई हरियो धनियाँ पनि थोरै आवश्यकता पर्छ। त्यसै गरी यो चाहिँ तिल रहेको छ, र यो तिल चाहिँ हामीले भुटेर पिसेर लिएका छौँ। त्यसै गरी यहाँ हामीले थोरै कागतीको रसलाई लिएका छौँ, र यसको ठाउँमा चाहिँ हजुरहरूले चुकलाई पनि लिन सक्नुहुन्छ। र यो चाहिँ नुन रहेको छ, र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुन्छ। यस्तै गरी यहाँ हामीले थोरै जिराको धुलोलाई पनि लिएका छौँ। त्यस्तै गरी यो चाहिँ चाट मसला हो। त्यसरी नै यहाँ हामीलाई थोरै बेसारको पनि आवश्यकता पर्छ, र यहाँ हामीले थोरै बेसार पनि लिएका छौँ। र अचारलाई झान्नको लागि हामीले थोरै गेडा मेथीलाई पनि लिएका छौँ। त्यसै गरी हामीले थोरै भुटेको तोरीको तेललाई लिएका छौँ। र यदि हजुरहरूसँग चाहिँ भुटेको तोरीको तेल छैन भने हजुरहरूले सोयाबिन ओइल पनि युज गर्न सक्नुहुनेछ। र यहाँ हामीले अचार मोल्नको लागि एउटा साधारण भाँडो लिएका छौँ। र अब यसमा काँक्रो राख्छौँ। त्यसरी नै यो आलुलाई पनि यसमा राख्छौँ, र यो प्याजलाई पनि राख्छौँ। र यहाँ हामीले जति पनि भेजिटेबल आइटमहरू लिएका छौँ, त्यो चाहिँ हामीले अड्कलेर लिएका छौँ। त्यसै गरी यो टमाटरलाई पनि यसमा राखिदिन्छौँ। त्यस्तै यो हरियो धनियालाई पनि यसमा राखिदिन्छौँ। र यो अदुवा र लसुन छ, यो अदुवा र लसुन पनि हामीले बराबरी नै लिएका छौँ, र यसलाई पनि हामी यसमा राखिदिन्छौँ। त्यसै गरी अब हामी यसमा नुन राख्न गइरहेका छौँ, र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी यसमा हामी थोरै जिराको धुलो राख्छौँ, र जिराको धुलो चाहिँ हजुरहरूले पनि कमै राख्नुहोला। र यो चाहिँ चाट मसला रहेको छ, र चाट मसला पनि हामी एकदमै थोरै राख्छौँ। र हजुरहरूसँग चाहिँ चाट मसला छैन भने नराख्दा पनि खासै फरक चाहिँ पर्दैन। त्यसै गरी हामीले टेबल स्पुनको 2-3 स्पुन जति तिललाई लिएका छौँ, र तिललाई पनि यसमा हामी राखिदिन्छौँ। र अचारको मेन कोर्स भनेको चाहिँ तिल नै हो, हजुरहरूलाई पक्कै पनि थाहा छ। त्यस्तै गरी अमिलोको लागि हामीले थोरै कागतीको रसलाई लिएका छौँ, र यो चाहिँ हामीले टेबल स्पुनको 1-2 स्पुन जति लिएका छौँ, र यसको ठाउँमा चाहिँ हजुरहरूले घरमा बनाएको चुकलाई पनि लिन सक्नुहुन्छ। र कागतीको रस चाहिँ हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। यति मसलाहरू राखिसकेपछि अब हामी यो अचारलाई झान्नको लागि गइरहेका छौँ। र यसलाई झान्नको लागि यहाँ हामीले हिट अन गरेर एउटा साधारण प्यानलाई बसालेका छौँ, र यसमा हामी यो तेललाई राख्छौँ। र तेल चाहिँ हामीले यहाँ लगभग 10-15 ml जति लिएका छौँ। र तेल हिट भइसकेपछि हामीले यहाँ मेथीको गेडालाई लिएका छौँ, र यसलाई राख्छौँ। मेथीलाई राखेको 5-7 सेकेन्डमै हामी यो हरियो खोर्सानीलाई राख्छौँ, र हरियो खोर्सानी चाहिँ हजुरलाई पिरो कतिको मनपर्छ त्यो अनुसार राख्नुहोला। र हरियो खोर्सानीलाई पनि 10 सेकेन्ड जति मात्रै फ्राई गरेर हामीले यहाँ थोरै बेसार राख्छौँ। र बेसार चाहिँ हामीले पछि राख्नुको कारण चाहिँ अगाडि नै बेसार राख्यो भने चाहिँ बेसार जल्ने हुन्छ, त्यो भएकाले हामीले अलिक ढिलो राखेका छौँ। बेसारलाई पनि राखिसकेपछि लगभग हामी 5-7 सेकेन्ड मात्रै यसलाई फ्राई गरेर यो अचारमा राखिदिन्छौँ। र यसरी झानिसकेपछि अब हामी यसलाई एकदमै राम्रोसँग सबैतिर मोलिने गरी एकदमै राम्रोसँग मोल्छौँ, र हजुरहरूले पनि त्यस्तै गरी एकदमै राम्रोसँग मोल्नुहोला।
र यसरी मोलिसकेपछि काँक्रो र आलुको अचार पूर्ण रूपमा तयार हुन्छ। र हजुरहरूले पनि एकचोटि घरमा अवश्य पनि ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला। हजुरहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनुहोला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय नेपाल।